आर भन्नाले चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर बुझ्छौँ। यो चाहिँ निशुल्क उपलब्ध छ र यसलाई चाहिँ हामी स्ट्याटिकल कम्प्युटिङ अथवा चाहिँ तथ्याङ्क शास्त्रमा प्रयोग गर्छौँ अथवा नेपालीमा साङ्ख्यिकीय गणना भन्छौँ स्ट्याटिकल कम्प्युटिङलाई, त्यसको लागि प्रयोग गर्छौँ। र मुख्यतः यसमा हामी ग्राफ्सहरू पनि बनाउँछौँ। भने अर्कोतिर आर स्टुडियो भनेको चाहिँ के हो भने आर स्टुडियोलाई चाहिँ हामी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट आइडी भन्छौँ, जसको अर्थ नेपालीमा एकीकृत विकास वातावरण हुन्छ। र यो आइडीको काम चाहिँ के हो भने जस्तो प्रोग्रामरले प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गर्दा उसलाई चाहिँ सजिलो वातावरण उपलब्ध गराउने, जसमा चाहिँ यसमा ग्राफिकल इन्टरफेस जसमा हामी क्लिक बढी गर्छौँ, र अर्को चाहिँ कमान्ड इन्टरफेस जसमा हामी कोडहरू टाइप गर्छौँ र केही नतिजाहरू निकाल्छौँ। त्यो दुवैको सम्मिश्रणलाई मिलाएर र त्यसमा अझै थप सुविधाहरू जसले गर्दा चाहिँ प्रोग्रामिङको प्रयोग चाहिँ सजिलो होस् होइन, त्यसको लागि चाहिँ आर स्टुडियो त्यसको लागि काम गर्छ। र यहाँ विकिपिडियाको यो लेखमा पनि धेरै कुराहरू दिएको छ। र यो चाहिँ हाम्रो सुरुमा आर चाहिँ केमा उपलब्ध छ भने चाहिँ ग्न्यू जेनरल पब्लिक लाइसेन्स भन्छ, त्यसमा उपलब्ध छ, जसलाई चाहिँ ग्न्यू प्रोजेक्टले उपलब्ध गराएको हो। यो ग्न्यू जेनरल पब्लिक लाइसेन्स भन्नाले चाहिँ यो चाहिँ एक किसिमको लाइसेन्स रहेछ जसले चाहिँ कुनै पनि सफ्टवेयरलाई चलाउन, त्यसमा अध्ययन अथवा चाहिँ त्यसमा त्यसलाई बाँड्नको लागि र त्यसमा केही परिवर्तन ल्याएर पुनः बाँड्नको लागि चाहिँ यसले एकदम छुट दिएको छ। यसलाई चाहिँ ग्न्यू उच्चारण चाहिँ यसको ग्न्यू जेनरल पब्लिक लाइसेन्स भन्छौँ, यसलाई चाहिँ ग्न्यू प्रोजेक्टले भेट्दछ। र खास यो आर प्रोग्रामिङ चाहिँ ग्न्यू जेनरल पब्लिक लाइसेन्समा उपलब्ध छ भन्नुको अर्थ यो चाहिँ हाम्रो निशुल्क उपलब्ध छ भन्न खोजेको। र यो आर प्रोग्रामिङ ल्याङ्ग्वेज आफैमा उपलब्ध चाहिँ हाम्रो सुरुमा सार्वजनिक चाहिँ अगस्त 1993 भएको थियो र यसको छुट्टै आफ्नो इतिहास छ। इतिहासमा सबभन्दा 1976 बेलियासमा एस ल्याङ्ग्वेज भन्ने बन्यो, जोन च्याम्बर्सद्वारा बनाइयो। र त्यसलाई चाहिँ पछि 1991 आएर एस ल्याङ्ग्वेजलाई छुट्टै ल्याङ्ग्वेजमा बनाउने जुन सुरुवात भयो 1991, र त्यसपछि क्रमशः 1995 यसको पहिलो सार्वजनिकमा पहिलो रूपमा सार्वजनिक भयो। र त्यसमा चाहिँ यो रमाइलो कुरा के रहेछ भने रोस याका र रोबर्ट जेन्टलम्यान भन्ने दुईजना, उनीहरू स्ट्याटिसियन नै हुन्, स्ट्याटिसियन बायोइन्फर्मेटिसियन, र उनी पनि रोस याका पनि स्ट्याटिसियन, उनीहरू न्युजिल्यान्डका हुन्, युनिभर्सिटी अफ अकल्यान्डका, र उनीहरूले चाहिँ यो बनाए जसले चाहिँ सुरुको उनीहरूको दुवैको नामको सुरुको अक्षर चाहिँ आरआर हुन गएको हुँदा उनीहरूले यसलाई चाहिँ आर नाम दिएका हुन्। र यसर्थ पनि यसले के भूमिका खेल्यो भने जस्तो आयास आफैमा चाहिँ एउटा अक्षर हुन गयो र त्यसलाई त्यस्तै नाम दिनको लागि उनीहरूले यहाँ भनेको छ पार्टले एज अ प्ले अन द नेम अफ एस भनेर उनीहरूले आर नाम दियो। र त्यसपछि 23 अप्रेल 1997 क्रयान पनि सार्वजनिक भयो। अब क्रयान भनेको चाहिँ के हो भने क्रयान भनेको के हो भनेर यहाँ दिएको छ, crayon.r प्रोजेक्टमा वेबसाइटमा दिएको छ। र क्रयान भनेको चाहिँ सामान्य रूपमा चाहिँ विभिन्न FTP फाइल ट्रान्सफर प्रोटोकल र वेबको सर्भरहरूको चाहिँ आफूमा फाइल अथवा चाहिँ कुनै पनि सफ्टवेयर बाँड्नको लागि चाहिँ मेन सर्भरमा भार नपरोस् भन्नुको कारणले गर्दाखेरि चाहिँ विभिन्न स्थानमा चाहिँ अथवा विभिन्न ठाउँमा चाहिँ त्यसको सर्भरहरू राखिएको हुन्छ, त्यसलाई नै क्रयान भनिएको। र क्रयानको पुरा रूप चाहिँ कम्प्रिहेन्सिभ आर आर्काइभ नेटवर्क हो। र त्यसपछि आर स्टुडियो चाहिँ के हो भने जस्तो भनिहालेँ, आर स्टुडियो चाहिँ हाम्रो इन्टिग्रेटेड
डेभलपमेन्ट इन्भाइरोमेन्ट, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्नाले त्यसमा चाहिँ विभिन्न केही सुविधाहरू राखिएको हुन्छ, जस्तो यहाँ भनिएको छ, जसमा चाहिँ स्टाटिकल कम्प्युटिङ र ग्राफिक्स जुन आरले गर्छ त्यसलाई चाहिँ सहयोग गर्नुको लागि चाहिँ आर स्टुडियोले मद्दत गर्छ। र यो आर स्टुडियो चाहिँ बनाइएको यो कम्पनीको नामै आर स्टुडियो पिबिसी छ। र यो पिबिसी भनेको के हो भने, पिबिसी भनेको चाहिँ पब्लिक बेनिफिट कर्पोरेसन छ। पहिला यो आर स्टुडियो इङ्क हुने गर्थ्यो र यसको चाहिँ आफआफ्नै नियमहरू, आफआफ्नै कुराहरू छन्। योमा यस यस लेखमा पढ्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ, यो चाहिँ यसको प्रमोसन भएको रहेछ आई इङ्कबाट पिबिसीमा। र बुझ्नुपर्ने कुरा के मात्र हो भने, आर स्टुडियोले चाहिँ जुन आरको जुन हामी प्रोग्रामिङ गर्छौँ त्यो लेख्दाखेरि चाहिँ, कोडहरू लेख्दाखेरि चाहिँ उसले सहयोग गर्ने जस्तो मात्रै हो। भन्न खोजेको चाहिँ भित्रपट्टि चाहिँ आर बसेको छ र आर स्टुडियो चाहिँ बाहिर बसेर सहयोग गर्ने हो। त्यसमा हामी चाहिँ काम गर्छौँ, आर स्टुडियोमा हामी काम गर्छौँ। र यो सुरुमा सबैभन्दा यसको पहिलो वर्षन चाहिँ 28 फेब्रुअरी 2011 आएको थियो। र यसमा चाहिँ अब यो के केमा बनेको छ भन्न, यसको यहाँ थोरै इतिहासहरू दिएको छ विकिपिडियाको पेजमा। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ, आर स्टुडियो आइडी बनाउनुको साथै आर स्टुडियो पिबिसी भन्नेले यसमा विभिन्न प्याकेजहरू बनाउने गर्छ, जुन चाहिँ आर सिक्ने भनेको एक अर्थमा आर यो आरको प्याकेजहरू नै सिक्ने हो। त्यसमा चाहिँ विभिन्न यो प्याकेजहरू यो आर स्टुडियो पिबिसीले नै बनाउँछ र यसमा सिक्नुपर्ने कुराहरू यही नै हो, यही नै महत्त्वपूर्ण कुरा हो। र यो मोडर्न ड्राइभ भन्ने एउटा .com भन्ने साइटमा एउटा किताब छ होइन, यो किताबमा चाहिँ आरलाई चाहिँ एउटा गाडीको इन्जिनसँग तुलना गरिएको छ र आर स्टुडियो ड्यासबोर्डलाई चाहिँ भित्र जुन कारभित्रको जुन बसिसकेपछि स्टिरिङ, यसमा दिएका विभिन्न चाहिँ सामग्रीहरू जुन चाहिँ गाडीभित्र एउटा चालकले प्रयोग गर्छ त्यसलाई चाहिँ आर स्टुडियोको संज्ञा दिएको छ। भन्न खोजेको चाहिँ आर चाहिँ हामीले आर नै हामीले चलाइरहेका हौँ, तर आर स्टुडियोले चाहिँ एउटा सहयोगी वातावरण चाहिँ खेल्ने भयो, जसले गर्दा चाहिँ हामीलाई चलाउन अथवा चाहिँ बुझ्न प्रयोग गर्न सजिलो भयो। यो भिडियोमा चाहिँ यति नै।